अब हामी पोलिनोमियल इक्वेसन्सको बारे हेर्न गइरहेका छौँ। सुरुमा पोलिनोमियल इक्वेसन्स भनेको के हो, यसलाई कसरी डिफाइन गरिन्छ भन्ने कुरा हेरौँ। सपोज कुनै पनि एउटा हामीले फङ्सन लियौँ एफएक्स भन्ने, हामी पढ्न चाहिँ अहिले एउटा सिङ्गल भेरिएबलमा डिफाइन्ड पोलिनोमियल इक्वेसन्स पढ्छौँ, र जेनरलाइज तरिकाले पोलिनोमियल इक्वेसनलाई डिफाइन गर्नु पऱ्यो भने एक्स इज इक्वल्स टु इनआउट एक्सको पावर एन ए वान एक्सको पावर एन माइनस वान प्लस एएन माइनस वान एक्स प्लस एएन वेयर ए नट एएन इज नट इक्वल्स टु जिरो, ए नट इज नट इक्वल्स टु जिरो भयो भने यसलाई चाहिँ रासनल इन्टिग्रल फङ्सन अर पोलिनोमियल अफ डिग्री एन भनिन्छ। र अरू सिम्पल कुराहरू हेर्नुपर्दाखेरि ए नट जुन हाम्रो यो टर्म छ यसलाई चाहिँ लिडिङ टर्म भनिन्छ, ए नट एक्सएनलाई चाहिँ लिडिङ टर्म अफ दि पोलिनोमियल भनिन्छ। अर्को पोलिनोमियललाई अर्को टर्ममा क्युएएनटिआइसी क्वान्टिक पनि भनेर चाहिँ पोलिनोमियललाई क्वान्टिक पनि भनिन्छ। अब सपोज हामीले डिग्री वान, यदि कुनै पनि इक्वेसनको डिग्री वान छ भने त्यसलाई लिनियर भन्छ, डिग्री टू छ भने क्वाड्राटिक भन्छ, डिग्री थ्री छ भने क्युबिक भन्छ, र डिग्री फोर छ भने बाई क्वाड्राटिक अथवा क्वाटिक इक्वेसन भन्छ। भनेपछि सब यो डिग्री भयो, डिग्री वान भयो भने लिनियर, टू भयो भने क्वाड्राटिक, थ्री भयो भने क्युबिक, फोर भयो भने बाई क्वाड्राटिक, फाइभ भयो भने क्विन्टिक क्वेसन भन्छ। सपोज मैले कुनै पनि एउटा डिग्रीको इक्वेसन लिएँ, र सपोज मैले यो इक्वेसन सपोज गरेँ कि ए नट एक्सएन ए वान एक्सएन माइनस वान डट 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 एएन भनेर कुनै इक्वेसन एफएक्स सपोज गरेँ। सपोज मैले कुनै एउटा यस्तो एक्सको भ्यालु हालेँ जसले चाहिँ यो एफएक्सलाई जिरो बनाउँछ भने त्यसलाई चाहिँ यो इक्वेसनको रुट भनिन्छ। सो सपोज एक्स नट भन्ने भ्यालु हालेँ र एफएक्स नट इज इक्वल्स टु ए नट एक्स नट एन ए वान एक्स नट एन माइनस वान प्लस एएन छ, यसलाई चाहिँ यसले जिरो बनाउँछ भने एक्स नटलाई रुट अफ एफ एक्स भनिन्छ। अब हामीसँग एउटा फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा छ। फन्डामेन्टल थ्योरम अफ अल्जेब्राले चाहिँ के भन्छ भने कुनै पनि इक्वेसनको डिग्री, हाइएस्ट डिग्री कति छ त्यो इक्वेसनको त्यतिवटा नै रुट हुन्छ। जस्तै मैले डिग्री वानको इक्वेसन लिएँ, लिनियर इक्वेसन लिएँ भने त्यसको रुट पनि एउटा हुन्छ, डिग्री टूको इक्वेसन लिएँ भने त्यसको रुट पनि दुईवटा हुन्छ, डिग्री थ्रीको लिएँ भने रुट थ्री हुन्छ। तिनवटा भन्दा कम पनि हुँदैन, तिनवटा भन्दा बेसी पनि हुँदैन, ठ्याक्कै जति रुट छ सरी जति पावर छ अथवा जति डिग्री छ हाइएस्ट डिग्री त्यति नै
त्यसको रुट हुन्छ। मेनली हामी पोलिनोमियल इक्वेसनमा चाहिँ क्वाड्रेटिक इक्वेसनलाई अलिक इनडेप्थ तरिकाले हेर्छौँ। क्वाड्रेटिक इक्वेसनको के प्रपर्टिजहरू छ, यसको रुटहरूको के प्रपर्टिजहरू छ, त्यो कुरालाई हामी अलिक डिटेलमा हेर्छौँ। र अरू जति म्याथमेटिक इक्वेसनहरू छन् त्यसलाई पनि यही अनुसारै, यही अनुसारकै लेभलमा जे होस् त्यसको प्रपर्टीहरू डिफाइन गर्न सकिन्छ, तर त्यो हामी यहाँ पढ्दैनौँ। ठिक छ, अब हामी क्वाड्रेटिक इक्वेसन हेरौँ। क्वाड्रेटिक इक्वेसन भनेको एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो फर्मको इक्वेसन हुन्छ। अब यसको रुट्सहरू भनेको चाहिँ माइनस बी प्लस बी स्क्वायर माइनस फोर एसी बाई टु ए एउटा रुट हुन्छ। अर्को रुट भनेको माइनस बी माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए, यसको दुईवटा रुटहरू हुन्। यसको हामी प्रुफ हेरौँ। प्रुफ, सपोज हामीले लियौँ एएक्स स्क्वायर प्लस बी एक्स प्लस सी इजिकल्स टु जिरो लियौँ। अब एलाई कमन लियौँ सबैमा, एलाई कमन लियो भने एक्स स्क्वायर प्लस बी बाई एएक्स प्लस सी बाई ए इजिकल्स टु जिरो हुन्छ। अर ए त सिन्स अब यहाँ एललाई हामीले एक्स स्क्वायर प्लस बी बाई एएक्स प्लस सी बाई इजिकल्स टु जिरो लेख्न सकिन्छ, सिन्स ए इज नट इक्वल्स टु जिरो। यदि ए नै जिरो भइदियो भने त एउटा लिनियर इक्वेसनमा ट्रान्सफर्म हुन्छ, त्यसैले ए जिरो हुन पाउँदैन। अर एक्स स्क्वायर प्लस बी बाई एएक्स इजिकल्स टु माइनस सी बाई ए भयो। बोथ साइड्समा हामीले अब बोथ साइड्समा हामीले बी स्क्वायर बाई फोर ए स्क्वायरले एड गरौँ प्लस बी स्क्वायर बाई फोर ए स्क्वायर। अब यसलाई कसरी लेख्न सक्यो, अर एक्स स्क्वायर प्लस टू इन्टु एक्स इन्टु बी बाई टु ए प्लस बी बाई टु ए को होल स्क्वायर लेख्न सकियो। यहाँनिर के छ, बी स्क्वायर बाई फोर ए स्क्वायर माइनस सी बाई ए छ। यसलाई हामीले एक्स प्लस बी बाई टु ए को होल स्क्वायर लेख्न सक्छौँ। र यहाँ हामीले बी स्क्वायर यहाँ फोर ए आउँछ, फोर ए सी बाई फोर ए स्क्वायर हुन्छ। अब हामीले स्क्वायर रुट अन बोथ साइड्स टेकिङ स्क्वायर रुट अन बोथ साइड्स गऱ्यौँ भने यसले के दिन्छ त, अब एक्स प्लस बी बाई टु ए इजिकल्स टु प्लस माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए दिन्छ। अब बी बाई टु एलाई पनि उतै लग्यौँ भने हामीले एक्स इजिकल्स टु माइनस बी बाई टु ए प्लस माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए इजिकल्स टु माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए हुन्छ। र यो प्लस माइनस साइन जुन छ, प्लस माइनस साइन जुन छ, यसको कारण चाहिँ अब दुईवटा रुटहरू आउने भयो। सो हाम्रो दुईवटा रुटहरू भनेको एउटा चाहिँ माइनस बी प्लस बी स्क्वायर माइनस फोर एसी आउने भयो बाई टु ए, अर्को भनेको माइनस बी माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए
भन्ने दुईवटा रुटहरू आयो, ठिक छ। हामीले यहाँ प्रुफ त गऱ्यौँ दुईवटा रुट मात्रै हुन्छ, तर हामीले यो प्रुफ गरिरहेको छैनौँ कि तिनवटा रुट हुन सक्दैन भनेर यो कुराले भन्न सक्दैन। त्यसैले तिनवटा रुट हुँदैन भनेर पनि प्रुफ गरौँ। हाम्रो अर्को थ्योरम के छ भन्दाखेरि, हाम्रो थ्योरम के छ, क्वाड्रेटिक इक्वेसन क्यान ह्याभ नो मोर देन टु रुट्स। यसको प्रुफ हेरौँ। यसको प्रुफ चाहिँ हामी प्रुफ बाई कन्ट्राडिक्सन भन्ने मेथडले गर्छौँ। प्रुफ बाई कन्ट्राडिक्सन मेथड हामी कसरी गर्छौँ भन्दाखेरि, यहाँ हाम्रो थ्योरम के छ, क्वाड्रेटिक इक्वेसन क्यान ह्याभ नो मोर देन टु रुट्स। कन्ट्राडिक्सन प्रोसेस युज गर्दाखेरि हामी के सपोज गर्छौँ भने, ठिक छ यसको दुईवटा रुट होइन, यसको कन्भर्स सपोज गर्छौँ, जुन स्टेटमेन्ट प्रुफ गर्नु छ त्यसको कन्भर्स स्टेटमेन्ट सपोज गर्छौँ। भन्नाले क्वाड्रेटिक इक्वेसन क्यान ह्याभ मोर देन टु रुट्स भनेर सपोज गर्छौँ। सपोज यसको मोर देन टु रुट्स भनेपछि सपोज यसको तिनवटा डिफ्रेन्ट रुटहरू हुन्छन्, जसलाई हामी अल्फा बिटा र गामाले डिनोट गर्छौँ। यसलाई हामी रुट्स अफ क्वाड्रेटिक इक्वेसन, र यसको अर्को प्रपर्टी भनेको अल्फा इज नट इक्वल्स टु बिटा इज नट इक्वल्स टु गामा। अब हाम्रो क्वाड्रेटिक इक्वेसन के छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टु जिरो भन्ने क्वाड्रेटिक इक्वेसन छ, र अल्फा बिटा गामा अब हामी यो इक्वेसनमा हाल्छौँ भनेपछि ए अल्फा स्क्वायर बी अल्फा प्लस सी इज इक्वल्स टु जिरो, यसलाई हामी ए मानिदिउँ। अर्को छ ए बिटा स्क्वायर प्लस बी बिटा प्लस सी इज इक्वल्स टु जिरो, यसलाई हामी बी मानौँ। अर्को भनेको गामा छ ए गामा स्क्वायर बी गामा प्लस सी इज इक्वल्स टु जिरो, यो हाम्रो तिनवटा इक्वेसन भयो। अब हामी के गर्छौँ, सब्ट्र्याक्टिङ बी फ्रम ए, सब्ट्र्याक्टिङ बी फ्रम ए गऱ्यौँ भने ए अल्फा स्क्वायर माइनस बिटा स्क्वायर प्लस बी अल्फा माइनस बिटा इज इक्वल्स टु जिरो। सिन्स अब हाम्रो के छ, यहाँनिर कमन आयो अल्फा माइनस बिटा कमन आयो, यो कमन आउँदाखेरि ए अल्फा प्लस बिटा रह्यो र यहाँ बी रह्यो इज इक्वल्स टु जिरो। अब पहिले हामीले सुरुमा के भनेको थियौँ त, अल्फा इज नट इक्वल्स टु बिटा इज नट इक्वल्स टु गामा, भन्छ यो टर्म जिरो हुन सक्दैन, यही टर्म जिरो हुनु पऱ्यो, त्यसैले यो टर्म हटाइदा हुन्छ। सो हाम्रो रको टर्म भनेको ए अल्फा प्लस बिटा प्लस बी इज इक्वल्स टु जिरो। त्यसै गरी हामीले इक्वेसन बी एन्ड सी लियौँ भने यहाँबाट नि के देखाउन सकिन्छ, ए बिटा प्लस गामा प्लस बी इज इक्वल्स टु जिरो भनेर देखाउन सकिन्छ। सपोज अब हामीले यो इक्वेसन र यो इक्वेसनलाई सब्ट्र्याक्ट गऱ्यौँ रे, कुनैबाट सब्ट्र्याक्ट गऱ्यौँ, सपोज मैले यसलाई डी माने, यसलाई मैले ई माने, सब्ट्र्याक्टिङ ई फ्रम डी गरेँ भने ए अल्फा प्लस बिटा माइनस ए बिटा प्लस गामा इज इक्वल्स टु जिरो हुन जान्छ। यो भनेको ए अल्फा प्लस ए बिटा माइनस ए बिटा माइनस ए गामा इज इक्वल्स टु जिरो हुन्छ। यो दुइटा काट्यो, ए अल्फा माइनस गामा इज इक्वल्स टु जिरो हुन्छ। अब ए जिरो हुन पाउँदैन, किनभने यदि ए नै जिरो भयो भने हाम्रो इक्वेसन त एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा छ, यदि ए नै जिरो भइदियो भने त यो एउटा लिनियर इक्वेसनमा कन्भर्ट भइदिन्छ। भनेपछि जिरो हुनुपर्ने त यही रहेछ, यो जिरो हुनु पऱ्यो, अल्फा इज इक्वल्स टु गामा हुनु पऱ्यो। तर सुरुमा हामीले के भनेको थियौँ त, अल्फा बिटा गामा तिनवटा कुनै एकअर्कासँग इक्वल छैनन्,
भनेपछि यो कुरा इम्पोसिबल हो. सो हामीले सपोज गरेको कुरा रङ रहेछ कि क्वाड्रेटिक इक्वेसनको मोर देन टू रुट्स हुनसक्छ. सो यहाँबाट एक्ज्याक्टली के प्रुभ भयो त भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको चाहिँ जहिले पनि दुईवटा मात्रै रुट हुन्छ. नेचर अफ रुट्स अफ ए क्वाड्रेटिक इक्वेसन. हाम्रो क्वाड्रेटिक इक्वेसनको जेनरलाइज्ड रुट हामीले हेर्ने हो भने सपोज हाम्रो इक्वेसन के छ त भन्दा एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी जिकल्स टु जिरो छ भने यसको रुटहरू भनेको माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी बाई टू ए. यो चाहिँ यसको जेनरल रुट हो. यहाँबाट माइनस बी प्लस बी स्क्वायर माइनस फोर एसी. अब एउटा रुटलाई हामीले अल्फा भनेर डिनोट गर्छौँ. पोजिटिभ साइन लिम भने अल्फा एउटा डिनोट गर्ने तरिका मात्रै हो. तर हरेक प्रब्लमहरू जति हामी अब हेर्छौँ गर्छौँ यो सबै यहीमा बेस छ. त्यसैले अल्फा भनेको यही हो भनेर तपाईँलेहरूले याद गर्दा ठिक होला. पिटा भनेको माइनस बी माइनस बी स्क्वायर माइनस फोर एससी बाई टू ए हुन्छ. यहाँबाट अब के देखिन्छ भने यो बी स्क्वायर माइनस फोर एसीको भ्यालु चाहिँ अन्डर रुट साइनमा छ. त्यसैले अब यो भ्यालु जुन छ यसले चाहिँ रुट कस्तो हुन्छ त भनेर अब डिफाइन गर्छ. रियल हुन्छ कि इमेजिनरी हुन्छ कि रियलमा पनि इक्वल हुन्छ कि अनइक्वल हुन्छ कि भन्ने कुरा यसले डिनोट गर्ने पऱ्यो. किनभने प्लस माइनस यो टर्ममा छ र यदि यो सपोज जिरो भइदियो भने दुइटै रुट माइनस बी बाई टू ए माइनस बी बाई टू ए हुन्छ. रुट इक्वल भइदिन्छ. हो यसरी चाहिँ यसले इक्वेसनलाई एउटा सेप दिन्छ. कस्तो खालको इक्वेसन हो यो कहाँनिर प्लट हुनसक्छ होला यसलाई अब कुन प्लेनमा प्लट गर्दा ठिक होला र यसको भ्यालुहरूको रेन्ज कति होला भन्ने कुरा अब यही बी स्क्वायर माइनस फोर एसीले डिनोट गर्छ. त्यही भएर यसलाई एउटा छुट्टै नाम दिएको छ. बी स्क्वायर माइनस फोर एसीलाई चाहिँ डिस्क्रिमिनेन्ट सायद कतै स्पेलिङ रङ भयो भने चाहिँ माफ पाउँ. डिस्क्रिमिनेन्टै भन्छ होला डिस्क्रिमिनेन्ट. र अब प्रपर्टीहरू हेरौँ. सपोज पहिलो प्रपर्टी हाम्रो के हुनसक्छ. सपोज हाम्रो बी स्क्वायर माइनस फोर एसी चाहिँ ग्रेटर देन जिरो छ अरे. बी स्क्वायर माइनस फोर एसी ग्रेटर देन जिरो भयो भने अन्डर रुट साइनमा रियल भ्यालु छ भनेपछि यसले रियल रुट्स दिने भयो. अल्फा र बिटा रियल हुने भयो. ठिक छ. अब एउटा रुटमा त माइनस बीसँग बी स्क्वायर माइनस फोर एसीको अन्डर रुट जोड्या छ अर्कोसँग घट्या छ भनेपछि यसले अनइक्वल रुट्सहरू पनि दिन्छ. सो यदि बी स्क्वायर माइनस फोर एसी ग्रेटर देन जिरो भयो भने यसले रियल र अनइक्वल रुट्स दिने रहेछ. सेकेन्ड नम्बरमा सपोज बी स्क्वायर माइनस फोर एसी ग्रेटर देन जिरो पनि छ र यो चाहिँ एउटा पर्फेक्ट स्क्वायर हो भने के हुन्छ त भन्दा यो अन्डर रुट साइन हटेर जान्छ. सपोज हामी के सपोज गरौँ भने बी स्क्वायर माइनस फोर एसी भनेको जेड स्क्वायर हो भनेर सपोज गऱ्यौँ भने अल्फाको भ्यालु माइनस बी प्लस जेड बाई टू ए दिन्छ र बिटाको भ्यालु माइनस बी माइनस जेड बाई टू ए दिन्छ. अब अन्डर रुट साइनको भित्र छैन भने अल्फा र बिटा रियल हुने भयो एउटा कुरा. अर्को कुरा रासनल पनि हुने भयो किनभने बी र जेड रासनल भयो अथवा नेचुरल नम्बरै भयो र ए पनि नेचुरल नम्बर अथवा रासनल भयो भने यिनीहरूले रासनल रुटहरू दिने भयो. अर्को कुरा माइनस बी प्लस जेड माइनस बी माइनस जेड त इक्वल हुँदैन भनेपछि अनइक्वल रुट्सहरू पनि दिने भयो. ठिक छ. थर्ड केसमा
थर्ड केसमा हाम्रो के हुनसक्छ त भन्दा बी स्क्वायर माइनस फोर एसी इज इक्वल्स टु जिरो भयो भने अल्फाको भ्यालु इज इक्वल्स टु बिटाको भ्यालु माइनस बी बाई टू ए हुन्छ। यसको मतलब रुट्स रियल छन्, रेसनल पनि छन् र इक्वल पनि छन्। यो कन्डिसन आयो। फोर्थ कन्डिसन भनेको बी स्क्वायर माइनस फोर एसी चाहिँ लेस देन जिरो भन्नुको मतलब, अब बी स्क्वायर माइनस फोर एसी लेस देन जिरो भने एउटा नेगेटिभ भ्यालु आउने हो, स्क्वायर रुटको साइनभित्र नेगेटिभ आयो भने के हुन्छ त, यो अब इमेजिनरी रुटतिर जाने भयो, इमेजिनरी नम्बर केही दिने भयो यसले। सपोज बी स्क्वायर माइनस फोर एसी इज इक्वल्स टु मैले माइनस जेड मानिदिएँ भने अल्फाको भ्यालु माइनस बी प्लस आई रुट अन्डर जेड बाई टू ए हुन्छ र बिटाको भ्यालु माइनस बी माइनस आई रुट जेड बाई टू ए हुन्छ। यसको मतलब के भयो त, अब अल्फा र बिटा चाहिँ इमेजिनरी रुट्सहरू भयो। अर्को कुरा, एकअर्काको कन्जुगेट भयो, कन्जुगेट भयो भन्नाले कन्जुगेट भन्नुको मतलब सपोज एउटा कुनै रियल इमेजिनरी सरी कम्प्लेक्स नम्बर एक्स प्लस आई वाई छ, जेड इजिकल्स टु एक्स प्लस वाई छ भने यसको कन्जुगेट भनेको चाहिँ एक्स माइनस आई वाई हुन्छ। ठ्याक्कै त्यही फर्ममा छ हेर्नु त, यहाँ प्लस छ, यहाँ माइनस छ, यहाँ माइनस बी अरू सेम छ। प्लस र माइनसको कारण चाहिँ के भइदियो भन्दा यो चाहिँ कन्जुगेट भइदियो, यो रुट्सहरू एकअर्काको कन्जुगेट हुन गयो। यो नै यो रुट्सहरूको एउटा सिम्पल यिनीहरूको प्रपर्टिजहरू हो। अब हामी के हेरौँ भने रुट्स र कोफिसियन्ट बिचको रिलेसन के छ त, हाम्रो अल्फा र बिटा र हाम्रो इक्वेसन त मेन इक्वेसन त एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो हो र यो रुट्सहरू र यो ए बी सीको बिच रिलेसनहरू के छ त भन्ने कुरा हेरौँ। अल्फा भनेको हामीलाई थाहा छँदैछ माइनस बी प्लस बी स्क्वायर माइनस फोर एसी बाई टु ए हो। बिटा भनेको माइनस बी माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए हो। यो दुइटालाई एड गरिदिउँ भने के हुन्छ त, यहाँको माइनस बी प्लस बी स्क्वायर माइनस फोर एसी माइनस बी माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए हुन्छ। यो काट्यो, माइनस टू बी बाई टू ए इज इक्वल्स टु माइनस बी बाई ए भयो। सो देयरफोर यदि त दुइटा रुट्सलाई सम गर्ने हो भने यसले चाहिँ माइनस बी बाई ए दिने रहेछ। अर्को सपोज हामीले त दुइटा रुट्सलाई मल्टिप्लाई गरिदिउँ, माइनस बी प्लस बी स्क्वायर माइनस फोर एसी बाई टु ए इन्टु माइनस बी माइनस बी स्क्वायर माइनस फोर एसी बाई टु ए। यो गऱ्यौँ भने यतापट्टि माइनस बीको होल स्क्वायर, यतापट्टि माइनस बी स्क्वायर माइनस फोर एसी आउँछ, यतापट्टि फोर ए स्क्वायर छ। यो भनेको बी स्क्वायर माइनस बी स्क्वायर प्लस फोर एसी बाई फोर ए स्क्वायर, यो भनेको फोर एसी बाई फोर ए स्क्वायर, यो भनेको सी बाई ए। सो अल्फा इन्टु बिटा भनेको सी बाई ए हुने रहेछ। ठिक छ, स्पेसल रुट्सहरूको केही स्पेसल प्रपर्टिजहरू छ त्यो हेरौँ। पहिलो प्रपर्टी भनेको सपोज अल्फा र बिटा दुईवटा एकअर्कासँग इक्वल छन्, तर के छ त, अल्फा र बिटा एकअर्कासँग इक्वल छन् तर म्याग्निच्युड एकअर्काको अपोजिट छ, भने चाहिँ अल्फा वान छ भने बिटा भनेको माइनस वान हुन्छ। यो भन्न खोजा
भनेपछि हाम्रो रिलेसन के छ, अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए भन्ने रिलेसन छ, अर अल्फा माइनस अल्फा भनेको माइनस बी बाई ए छ। यो भन्नुको मतलब बीको भ्यालु जिरो हुने रहेछ। यदि दुइटै रुट्सहरू इक्वल छन् तर एकअर्काको अपोजिट साइन छ भने, यहाँबाट के देख्यो भने हाम्रो इक्वेसन के थियो, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो, भने चाहिँ हाम्रो एक्स भएको टर्म हराउने रहेछ, एएक्स स्क्वायर प्लस सी इजिकल्स टु जिरो आउने रहेछ है भन्नु खोज्यो यसले। अथवा अर्को तरिकाले बुझ्ने हो भने इमेजिनेरी रुट्स आउने रहेछ भन्ने कुरा बुझ्यो। दोस्रोमा रेसिप्रोकल रुट्स, रेसिप्रोकल रुट्स भनेको के हो, सपोज हामीसँग दुईवटा रुट्स अल्फा र बिटा छ, रेसिप्रोकलले के दिन्छ त भन्दाखेरि अल्फा इन्टु बिटा गऱ्यौँ भने हामीले वान युनिटी पाउँछौँ। भन्नुको मतलब अल्फा भनेको चाहिँ वान बाई बिटा हुने रहेछ है जस्तो कुरा भयो। हाम्रो इक्वेसन के छ, अल्फा बिटा भनेको चाहिँ सी बाई ए भन्ने छ, हामीसँग भर्खर प्रुभ भयो। अब हामीले भर्खर के को देखाइदिउँ त, अल्फा भनेको चाहिँ वान बाई बिटा अरे, भने चाहिँ वान बाई बिटा इन्टु बिटा इजिकल्स टु सी बाई ए, भने चाहिँ यहाँबाट के देख्यो, सी इजिकल्स टु ए हुने रहेछ। हाम्रो इक्वेसन के हुने रहेछ त, एएक्स स्क्वायर प्लस बिएक्स प्लस ए इजिकल्स टु जिरो। सो रेसिप्रोकल रुट्स हुनको लागि हाइएस्ट जुन हाम्रो एक्स स्क्वायरको कोफिसियन्ट छ र लास्टको जुन टर्म छ जसमा चाहिँ एक्सको पावर जिरो छ, त्यसको कोफिसियन्ट इक्वल हुने रहेछ। अर्को छ, सपोज वान रुट जिरो, एउटा रुट जिरो भने के हुन्छ त, सपोज अल्फा इजिकल्स टु जिरो मानिदिउँ भने अल्फा इन्टु बिटा भनेको सी बाई ए छ, अब यो त जिरो हुने भइहाल्यो, भने चाहिँ सी इजिकल्स टु जिरो हुने रहेछ। हाम्रो इक्वेसन कस्तो, एएक्स स्क्वायर प्लस बिएक्स इजिकल्स टु जिरोको फर्मको इक्वेसन आयो भने के बुझ्नु भने यहाँ एउटा रुट चाहिँ जिरो छ भनेर हामीले बुझ्नुपर्ने रहेछ। अर्को छ, बोथ रुट्स जिरो, अब दुइटै रुट्स जिरो भयो भने के हुन्छ त भन्दाखेरि अल्फा प्लस बिटा इजिकल्स टु माइनस बी बाई ए पनि जिरो हुन्छ, यो भन्नुको मतलब बी पनि जिरो हुन्छ। अर्को अल्फा इन्टु बिटा इजिकल्स टु सी बाई ए, अब दुइटै जिरो छ भने चाहिँ सी पनि जिरो हुन्छ, द्याट इज एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो भन्ने इक्वेसन छ भने अब यहाँ एएक्स स्क्वायर इजिकल्स टु जिरो भन्ने मात्रै कुरा रहन्छ। अब सपोज हाम्रो इक्वेसन के हो त, ओरिजिनल इक्वेसन एक्स स्क्वायर प्लस एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो, एक्स स्क्वायर प्लस बिवाई ए एक्स प्लस सी इजिकल्स टु जिरो, अब यहाँ हामीले माइनसले मल्टिप्लाई गऱ्यौँ भने माइनस माइनस बिवाई ए एक्स, यहाँ ए भन्छ सी बाई ए इजिकल्स टु जिरो हुन्छ। अब यो भनेको त सम अफ रुट्स हो, माइनस अल्फा प्लस बिटा एक्स, यो भनेको प्रोडक्ट अफ रुट्स हो, इजिकल्स टु जिरो। सो यसरी पनि हामीले क्वाड्रेटिक इक्वेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ। अर्को हाम्रो टपिक भनेको सिमेट्रिक फङ्सन अफ रुट्स हो। सिमेट्रिक फङ्सन अफ रुट्सले के भन्छ त भन्दाखेरि, सपोज रुट्सहरू मिलाएर कुनै एउटा फङ्सन बनायौँ हामीले, ठिक छ, हाम्रो क्वाड्रेटिक इक्वेसनै लिउँ, क्वाड्रेटिक इक्वेसनको रुट अल्फा र बिटा छ, यो अल्फा र बिटा युज गरेर हामीले फङ्सन्सहरू बनायौँ, सपोज वान बाई अल्फा प्लस वान बाई बिटा, अल्फा माइनस बिटा, अल्फा माइनस बिटा बाई अल्फा प्लस बिटा भन्ने, यसरी विभिन्न फङ्सन्सहरू क्रिएट गऱ्यौँ अरे, र अल्फाको ठाउँमा हामीले बिटा हाल्यौँ, बिटाको ठाउँमा हामीले अल्फा हाल्यौँ, त्यो गर्दा त्यो फङ्सनको भ्यालु चेन्ज भएन भने त्यसलाई चाहिँ सिमेट्रिक फङ्सन अफ रुट्स भनिन्छ। सपोज हाम्रो यो पहिलोलाई हेरौँ, अब अल्फाको ठाउँमा बिटा, बिटाको ठाउँमा अल्फा हालिदिउँ भने वान बाई बिटा प्लस वान बाई अल्फा हुन जान्छ, भनेपछि यो चाहिँ सिमेट्रिक फङ्सन अफ रुट्स हो। अब यहाँनिर अल्फाको ठाउँमा बिटा, बिटाको ठाउँमा अल्फा हाल्यो भने साइन चेन्ज भएर आइदिन्छ,
त्यसैले सिमेट्रिक फंक्शन अफ रुट्स भएन. यहाँनेरि पनि बिटा माइनस अल्फा बाई बिटा प्लस अल्फा आउँछ. म्याग्निच्युड सेम हुन्छ तर साइन डिफ्रेन्स भयो, त्यसैले यो पनि सिमेट्रिक फंक्सन अफ रुट्स भएन. अल्फा स्क्वायर प्लस बिटा स्क्वायर छ, एक्सचेन्ज गरिदिउँ, बिटा स्क्वायर प्लस अल्फा स्क्वायर हुन्छ, सेम भ्यालु दिन्छ, सिमेट्रिक फंक्सन अफ रुट्स भयो. अल्फा प्लस बिटा बाई अल्फा बिटा छ, अब यसलाई हामीले बिटा प्लस अल्फा अल्फा बिटा लेख्यौँ भने किनै भ्यालुमा केही पनि चेन्ज आएन, साइनमा पनि चेन्ज आएन, भनेपछि यो पनि एउटा सिमेट्रिक फंक्सन अफ रुट्स हो भन्न सकिन्छ. सपोज कुनै पनि दुईवटा क्वाड्रेटिक इक्वेसन लियौँ हामीले र तिनीहरूमा वान रुट कमन छ, एउटा रुट कमन छ, सपोज अल्फा कमन छ, एउटा रुट कमन छ भने के हुन्छ होला त. सपोज हाम्रो दुइटै इक्वेसन भनेको एएक्स स्क्वायर प्लस बिएक्स प्लस सिजिकल्स टु जिरो छ, अर्को भनेको ए डेस एक्स स्क्वायर प्लस बी डेस एक्स प्लस सी डेस इजिकल्स टु जिरो भन्ने इक्वेसन छ. अब अल्फा भन्ने रुट कमन छ भने यसलाई हामीले ए अल्फा स्क्वायर प्लस बी अल्फा प्लस सिजिकल्स टु जिरो भन्न सक्यो, ए डेस अल्फा स्क्वायर प्लस बी डेस अल्फा प्लस सी डेस इजिकल्स टु जिरो हुन्छ. अब यहाँनेरि हामीले क्रस मल्टिप्लिकेसनको रुल युज गरौँ. यो दुइटामा क्रस मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त, अल्फा स्क्वायर बाई बी सी ड्यास माइनस बी ड्यास सी इजिकल्स टु अल्फा बाई सी ए ड्यास माइनस सी ड्यास ए इजिकल्स टु वान बाई ए बी ड्यास माइनस ए ड्यास बी. यो कसरी आयो त भन्दाखेरि एउटा सिम्बल म तपाईँलाई टेक्निक सिकाउँछु. अब सुरुको इक्वेसन भनेको ए अल्फा स्क्वायर प्लस बी अल्फा प्लस सी छ, हामी यसलाई के गरौँ, यसको कोफिसियन्टहरू लेखौँ, एबिसी लेखौँ र एबीलाई एकचोटि फेरि रिपिट गरिदिउँ, मुनिको पनि ए ड्यास बी ड्यास सी ड्यास लेखौँ र ए ड्यास र बी ड्यासलाई रिपिट गरौँ. अब हामीले अल्फा स्क्वायरको टर्म भेट्नु छ भने सुरुमा हामी अल्फा स्क्वायर लेख्छौँ र यो पहिलो टर्म छ यसलाई हामी लेख्दैनौँ, यो टर्मलाई हामी क्यान्सल गरिदिन्छौँ. यो टर्मलाई क्यान्सल गरेर यसलाई मल्टिप्लाई गर्ने दुइटैलाई, यसलाई मल्टिप्लाई गर्ने यसलाई पनि मल्टिप्लाई गर्ने र योसँग मल्टिप्लाईले यसलाई सब्ट्र्याक्ट गर्ने भने चाहिँ बिसी ड्यास माइनस बी ड्यास सी. त्यसरी नै अल्फाको लागि यो यसलाई क्यान्सल गर्ने, यो र यो मल्टिप्लाई माइनस यो र यो मल्टिप्लाई, सिए ड्यास माइनस सी ड्यास ए इजिकल्स टु वान बाई यसलाई पनि क्यान्सल, एबी ड्यास माइनस ए ड्यास बी गर्ने. अब यहाँबाट के देखिन्छ त भन्दाखेरि द्याट गिभ्स अल्फा इजिकल्स टु सिए ड्यास माइनस सी ड्यास ए बाई एबी ड्यास माइनस ए ड्यास बी दिन्छ. यो यति गऱ्यौँ भने त्यो दिन्छ. अब सपोज यो गऱ्यौँ भने अल्फा इजिकल्स टु बिसी ड्यास माइनस बी ड्यास सी बाई सिए ड्यास माइनस सी ड्यास ए, यो भयो. अब यो दुइटै इक्वल छ भनेपछि यो इक्वल गर्दाखेरि के आउँछ त हाम्रो अन्तिम रिजल्ट सिए ड्यास माइनस सी ड्यास ए स्क्वायर इजिकल्स टु एबी ड्यास माइनस ए ड्यास बी इन्टु बिसी ड्यास माइनस बी ड्यास सी हो. यदि यो कुनै दुइटा इक्वेसनले सेटिस्फाई गर्छ भने त्यसको कुनै पनि एउटा रुट्स कमन छ भनेर भन्न सकिन्छ. यदि टु रुट्स कमन छ भने चाहिँ अल्फा र बिटा दुइटै कमन छ भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि अल्फा र बिटा दुइटै कमन छ भने अल्फा प्लस बिटा भनेको चाहिँ माइनस बी बाई ए इजिकल्स टु माइनस बी ड्यास बाई ए ड्यास, यो एउटा भयो. यहाँबाट के देखियो त ए ड्यास ए माइनस बी बाई ए इजिकल्स टु माइनस बी ड्यास बाई ए ड्यास, अर ए बाई
ए ड्यास भनेको बी बाई बी ड्यास हुन जान्छ, अल्फा इन्टु बिटामा सी बाई ए इजिकल्स टु सी ड्यास बाई ए ड्यास हुन्थ्यो। भनेपछि यहाँबाट के गर्न सक्यो, ए बाई ए ड्यास भनेको सी बाई सी ड्यास हुन्छ। अब यो दुइटालाई रिलेट गरेर के लेख्न सकियो त भन्दा, ए बाई ए ड्यास इजिकल्स टु बी बाई बी ड्यास इजिकल्स टु सी बाई सी ड्यास। हामीलाई क्वाड्रेटिक इक्वेसन, पोलिनोमियल इक्वेसन, 11 क्लासको पोलिनोमियल इक्वेसनमा लगभग यही चाहिन्छ, अरू थ्योरीहरू खासै केही पढ्नु पर्दैन, नयाँ कुराहरू त्यस्तो केही पनि आउँदैन। यिनीहरू नै सम्बन्धी अलिकति घुमाएर फेराएर क्वेसनहरू सोध्न सक्छ, तर टोटलिटीमा थ्योरी चाहिँ यसको यति नै हो।